नमस्कार, फेरि पनि यो टेक्निकल प्रब्लम भयो। अहिले चाहिँ हामी इटहरी 17 मजौरा टोल विकासमा छौँ र यहाँ बिहान चाहिँ हामीले तरहर चोकमा चाहिँ तरहर सेवक समाज, हाम्रो आदरणीय शिव दाजु, हाम्रो तरहरको सम्पूर्ण युवा साथीहरूले मिलेर हामीले चाहिँ लकडाउन अवधिभरि निषेधाज्ञा अवधिभर चाहिँ हामीले बटुवाहरूलाई चाहिँ खानपिन र सुत्नुको समस्या नहोस् भनेर त्यहाँ सेवा सञ्चालन गरिरहेको छौँ। त्यसमा उहाँलाई देख्यौँ हामीले यो खेलामा आउँदै गर्नुभएको अनि उहाँ शारीरिक रूपमा अशक्त र जन्मजातै उहाँको यस्तो रहेछ, मैले उहाँसँग बुझेँ। उहाँ बिल तिर्नु बिजुलीको बिल तिर्न आउनुभएको रहेछ अनि उहाँलाई देखेपछि उहाँसँग कुराकानी गर्दा घरमा खानेकुरा पनि नभएको, चामल लकडाउन उहाँ मागेर खानुहुँदो रहेछ, लकडाउनमा चाहिँ त्यो मागेर खाने काम पनि बन्द भएको, समस्या धेरै समस्या भएको उहाँले बताउनु भइसकेपछि हाम्रो वी सेभेन ग्रुपको संस्थापक सदस्य मनकाजी गुरुङलाई यो जानकारी गराइसकेपछि मनकाजी गुरुङले तुरुन्त मलाई उहाँको परिवारसँग कुराकानी गरेर उहाँको मेरो माइजू पर्छ, उहाँ चाहिँ राजकुमारी गुरुङ र उहाँको बुहारी मेरो चाहिँ बहिनी समिता गुरुङ, सासु बुहारीले चाहिँ 50 केजी चामल र यो के अरे 2 केजी दाल, 2 लिटर तेल अनि 2 केजी यो नुन र साबुन, नुहाउने साबुन हात यो कोरोनाको बेला उहाँले स्पोन्सर गरिदिनु भएको छ। केही भन्नुहुन्छ? थोरै भनिदिनुहोस् न। अब म के भन्नु सर, अघि बोलिसकेको, अब के भन्नु? त्यो समिता गुरुङलाई अनि एउटा कुन दिदी भन्नु हो, म राजकुमारी दिदीलाई पनि मैले अघि फोनमा पनि बोलिरहेको छु। एकदम त्यो सन्तोष भाइ त मलाई भन्दै थियो, भाउजू मलाई चामल ल्याइदिन्छ। होइन भाउजू, मलाई चौचौ र चुरा दिएर पठाइसकेको छ। मैले त भगवानै ठानेको, त्यो दाइलाई नै भगवानै ठानेको रहेछ। मलाई त सपना सपना बिप्नेमा पुऱ्याइदिएको मेरो घरमा चामल दाल तेल नुन साबुन, कस्तो खुसी लाग्यो। यहाँ भाइहरू पनि आएर नानीहरू हेरो, यस्तो परिवार कतिजना, 5 जना 3 दाजु भएमा, अब महिला छोरा यही हो सन्तोष, सन्तोषले नै पालिरहेको छ आमा। आमाको पनि अब त्यति आवश्यकता छैन डुल्नु, बिचरा गढी खान्छ, पहिले विश्वकर्मा बस्थ्यो, अहिले लकडाउन लागेपछि कहाँ जान्छ, त्यो घरमै बस्छ। अब यताउति गरे अनि लाइनको बिल तिर्न जाँदाखेरि भाउजू मलाई यस्तो यस्तो दाइ आउँछ, मेरो भक्क आउँछ फटा भनेर मैले भनेको, होइन भाउजू आउँछ भने झन् भन्दा बोल्दा बोल्दै मेरै घर अगाडि गाडी लिएर आइपुग्यो अनि यतै छ घर सन्तोष भाइको, हिँड्नु नि अनि लिएर आएको, चामल दियो दाल दियो सबै एकदम राम्रो, अब भगवान् जस्तै ठानेको सन्तोष भाइले। हामीले पनि खुसी लागेको छ, हाम्रो गाउँमा अपाङ्गले दिँदाखेरि कस्तो खुसी भएको छु, यस्तै दिँदाखेरि उसको आमा छोरा बुढी त राम्रो होस् न भनेर हामी पनि कुदेर आएको। अहिले घरको काम छोडेर म यहाँ बसिरहेको छु, के भन्नु, धन्यवाद। मैले यसलाई पनि भनेको भोल जस्तो त्यहाँ नाचेर देखाइदिएको भएको। दिदी नमस्कार, सबै कुरा ठिकै छ दिदी, के गर्नु, खुसी लाग्यो मलाई। अब यस्तो दुइटै खुट्टा लाग्दैन, के गर्नु, अब बाटोमा त अहिले भेटिरहेको थियो, खुसी लाग्यो, अब भगवान् सम्झेर। हजुर नमस्कार। यहाँ सुन्नु नि, अनि बिचरा 28 वर्षमा बिहा गरेको, अहिले 2 छोरा छ, अब त्यस्तो उस मागेर विश्वकर्मा मन्दिरमा बसेर मागेर ल्याउँछ बिचरा, महिना दिन बस्छ, कुनै बेला 15 अहिले विश्वकर्माबाट पनि भ कोरोनाको डरले बिचरा महामारीले भगाइदिएको छ नि, के गरौँ नि, घरमै बसेर खाँदैछ। अब जो सहयोग गरेमा ऊ पनि खुसी नै छ नि, मलाई त्यही कुरा अहिले सुनाउँदै थियो भाउजू, मलाई एउटा दाइ चामल ल्याइदिन्छ तेल ल्याइदिन्छ, किन जानु पर्यो उता, यतै बस न, आएपछि जानुपर्छ, म पनि जान्छु नि तिमीसँग भनेको, अनि मेरै घरमा बसिरहेको नि तपाईँहरू ठ्याक्कै गाई रुख्नु फेरि। ऊ भाउजू मेरै घर आयो है त्यो मान्छे, होइन ढार्छ त कहाँ तिम्रो घर आउँछ त, पहिले भाइ उत्रियो त हो भाउजू त्यही मान्छे हो, मलाई भन्दै थियो ल नि त। अब 2 नानी आमा उसले नै आमा पालिराखेको छ, अब बिचरा मागेर पनि आमाले पालिराखेको छ त्यो भाइ। मलाई तरहर आमा भेटेको थियो एउटा दाइ, मलाई 50 केजी चामल ल्याइदिन्छ भाउजू, चुरा दियो चौचौ दियो, आउँछ कि के गर्छ नि, किन उता गएको भाइ, यहीँ बस न, आउँदाखेरि नजिकै छ ल ल नि त, ती मैले ठेला घुमाएर बसिरहेको थिएँ देवर भाउजू। उहाँहरूको आर्थिक अवस्था के छ, घरको स्थिति? एकदम कमजोरी छ सर, कसैले कहाँ काम, आमा पनि बुढो छ, कहीँ जानु सकिँदैन। अब त्यो भाइ पनि विश्वकर्मा पनि थियो, अब कुनै बेला जान्छ, एकपल्ट त उसको जङ्गलमा पनि लुटेको थियो पैसा, छरछार पारिदिएको थियो सबै ठेला पनि, अनि बिचरा
कुन मान्छे भेटाएर फेरि उसलाई ठेला हालेर ल्याइदिएको गाडीमा अनि आउँदाखेरि त्यो मान्छेहरू पनि कहाँ हो सन्तोषको घर अनि ठ्याक्कै मलाई भेटाएको थियो कडेबनको बाटो अझै अगाडि छ उसको घर हिँड्नु नि म पुऱ्याइदिन्छु अनि ठेलाबाट आएर त्यतिखेर कति पैसा दिएको थियो सन्तोषलाई 3000 दिएको थियो त्यहाँ पनि उसको सहयोग अब ठेला बिग्रेको थियो 3000 ठेला पनि बनेन अब आमा त्यस्तै अलिअलि पैसा पनि सक्यो बिचराको अब ठेला पनि अब धन्न ठेला लिएर त घरसम्म पुऱ्याइदिएको ती माडे भए उसलाई को सहेर कोही थिएन त्यतिखेर जङ्गलको बाटोमा बोल्थ्यो आफ्नो भाषा बोल्ने कति कति दुःख गरिक पाले कुन काम आफ्नो नाम खेल्न सक्नु त्यो हाम्रो नाम पवनी चौधरी नै काम कुन गर्छु बैठल बैठल रहेछु नि त तबिट नाच्छु त कति जानो तानो कतौ नि जान्छ नै 2 साल भेलै हाम्रो घरवाला सुसुराली मैले 50 केजी चामल ल्याइदिएको छु के अरे कति दिन 1 महिना पुग्छ 50 केजी नै पुग्छ 1 महिना जान्छ यो चाहिँ हामीलाई काठमाडौँबाट मेरो मामा माइजू मेरो माइजू र मेरो माइजूको बुहारीले उहाँ सासु बुहारीले पठाइदिनु भएको यो तपाईँहरूलाई अघि मैले फोन गरेर जानकारी गराएपछि हाम्रो टिभीमा देखाएपछि तपाईँहरूको बारेमा अनि हामी सहयोग गर्छु भनेर मनकाजी गुरुङ हाम्रो प्रिय भाइको आमा र उहाँको श्रीमतीले सासु बुहारीले उहाँबाट दिनुभएको छ म उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर भन्दैछु होइन जुन मान्छेले रासन पानी दिएको त्यो दिदी हो कि म भन्दा जेठे होला धन्यवाद अब यस्तो अपाङ्गले सहयोग गरेकोमा धन्यवाद दिँदैछु अझै पुगोस् उनीहरू अझै बाँडेर होस् राम्रो होस् त्यो मान्छेहरू एकदम राम्रो हामीले मुडी मुडी धन्यवाद दिन चाहन्छु त्यो दिदी हो दिदी नै हो दिदीले मुडी मुडी धन्यवाद हाम्रो त्यो मन्दिरको कुन पशुपतिनाथको रक्षा गरौँ अझै पुगिरहनु अझै बाँडोस् त्यो दिदी सबैजनाले यस्तो अपाङ्गले दिँदाखेरि एकदम खुसी लागेको छ हामीले पनि त्यो बिचरा काठमाडौँमा चाहिँ यहाँ हाम्रो इटली सत्रम त्यस्तो दिएकोमा धन्यवाद दिँदै म नि मलाई तिहार बोल्न हेलो नमस्ते दाजु नमस्ते यहाँ सुन्नु नि जुन हाम्रो अपाङ्ग भाइले तपाईँहरू सहयोग गरेको नि म मुडी मुडी धन्यवाद दिन चाहन्छु अब बिचराको आवश्यकता एकदम कमजोरी छ अनि मेरो घरमा गएर बसिरहेको थियो मसँग कुरा गर्दै थियो भाउजू मेरो घरमा अहिले चामल ल्याइदिन्छ एउटा दाइले मलाई ऊ चुडा दियो चोचो दियो खुसी लागेको छ म पनि त्यहाँ एकछिन अल्मलाको मेरै घरमा थियो लु नि त भाइ उता जानुपर्ने यो महामारीमा यो कोरोनामा नजाऊ उता भनेको भाउजू म त्यहाँ ठुलो सानो बुवा छ सानो बुवा घरमा जान्छु पर्दैन जानु अनि मेरो घरमा भाइहरू यता आइपुग्यो अनि ऊ भाउजू गाडी आयो यही गाडी हो पाक फटा दिन्छ कि दिँदैन मलाई विश्वासै लागेको थिएन अनि कस्तो खुसी कस्तो तपाईँ कस्तो खुसी तपाईँको नाम के हो अरे दाजु मनकाजी गुरुङ लु मुडी मुडी धन्यवाद दाइ तपाईँको एकदम खुसी लागिरहेको छु म पनि अब बिचरा एकदम कमजोरी अब दुईवटा छोरै छोरा छ एउटा मम्मी छ उसको 5 जनाको परिवार पालिरहेको छ बिचरा
ल ल पशुपतिनाथको मन्दिरले एकदम राम्रो गरी बस्नु त्यही ठुलो कुरा हो तपाईँहरू उतैबाट भाइ अब भाइले म दिए मलाई बोल्नु पनि आउँदैन त्यति साह्रो यो मधेसमा बस्ने मान्छे हामीहरू उही बसिरहेको नि दिन त कालो गाडीमा आउँछ होइन ए चौता हजुर ल ल हुन्छ ल ल हाम्रो पारासाइक्लिङको अध्यक्ष हाम्रो गोर्खा खबर .com को फोटो पत्रकार उहाँको अवस्था अघि दयनीय अवस्था देखेर मैले अब यहीँ ल्याउँछु आज मलाई भगवानै पुऱ्यायो बिल तिर्नु क्या मलाई भगवानै पुऱ्यायो नै हाम पक्री देबै हाम्रा गरिया गुरिया लड्कम चल गरौँ मलाई भगवानै पुऱ्याएछ आज दाई तपाईँको नाम सन्त के भन्नुभयो सन्तोष कुमार चौधरी तपाईँलाई तपाईँ घर जानु होइन अहिले यहाँ अप्ठ्यारो हुन्छ नि त यो रिक्सामा तपाईँलाई घर जानु हामी तपाईँलाई दाल चामल तेल नुन म ल्याइदिन्छु ल हामी उठाएर ल्याइदिन्छौँ सहयोग गर्छौँ तपाईँलाई चिन्ता नगर्नु दुःखी गरिबलाई हामीले सहयोग गर्छौँ नि त अहिले तपाईँलाई अप्ठ्यारो परेको छ पर्दैन तपाईँलाई आनन्द घरैमा ल्याइदिन्छौँ हामी ल निश्चिन्त छ नि थाहा छ मलाई यताबाट जानु कि यताबाट कतै पुग्छ त्यो गाविस पछाडि होइन त होइन त्यो करबनको ठुलो पुल आउँछ नि हजुर हजुर त्यो बाँझाङ यता छ नि पछि जानु कि अनि नवीन भिलेज हुँदै आउँछु म खेतीमा खोजौँ छ नि हो के चाहिएको छ ल भन्नु त तपाईँलाई चामल दाल नुन तेल ल्याइदिन्छु ल दाजु ल जानु ल आमा यही हो छोरा दुइटा बुढी त्यो हो उसको तपाईँ चाहिँ को हो त म भाउजू मेरो नाम पुरन बत्ती चौधरी हो मेरो देवर प्रसाद मेरो घरमा बसिरहेको अनि अहिले लिएर आएको म वार्डमा केही समन्वय गरेर तपाईँलाई यहाँ हामीहरूले केही राहत दिन चाहेको भन्ने यस्तो खबर सुन्दाखेरि खुसी लाग्छ भन्दा तपाईँलाई वाडाबाट इटहरी वाडा नम्बर 17 र मेरो व्यक्तिगतबाट तपाईँलाई मुडीमुडी धन्यवाद दिन चाहन्छु यस्तै आइदिएदेखि किन भनेदेखि अहिले महामारीमा तपाईँको त के छ भनेदेखि भने अब जसलाई सम्पन्न छ उसलाई कस्तो हुन्छ भनेदेखि भने केही छैन उसले चाहिँ के अरे अलिकति यो के अरे लकडाउन अलिक कडा गरेदेखि राम्रो हुन्छ तर उहाँ जस्तो मान्छेले दिनु बटुलेर खानेर ल्याउने मान्छेलाई त उहाँहरूले त बरु कस्तो सुन्दैछु भनेदेखि भने बरु कोरोनालाई मरेको जाति र के अरे त्यो क्या र यो के अरे यो लकडाउन गरेको जाति भएन भन्ने चाहिँ हामीहरूले भन्दाखेरि काहीँ सम्झाउँदाखेरि त्यस्तो कुरो पनि हामीहरूले सुनिराखेको छौँ अब हामीहरूले पनि सरकारले दिएदेखि हामीहरूले पनि पोहोर चाहिँ के अरे लकडाउनमा हामीहरू पनि केही बाँड्यौँ अहिले कतैबाट केही सुनिएको छैन होइन र तपाईँहरूले यस्तो आइदिएको फेरि पनि म भन्छु तपाईँहरूलाई यस्तो कोही छन् भनेदेखि यस्तो छन् भने आएर तपाईँहरूले पनि यस्तो राहतहरू यस्तो के अरे यो नाजुक मान्छेहरूलाई यस्तो बाँड्नुभयो भने बाँड्नुपर्ने पर्ने दिनु पनि पर्ने यस्तै मान्छेलाई किनभनेदेखि हामीहरूले राहत बाँड्दाखेरि त्यतिखेर अधिकारको कुरो भन्थ्यो
तर दिँदाखेरि साँच्चै नै यसो बुझ्दाखेरि उहाँ जस्तो मान्छेलाई किनभने दिनहुँ गएर त्यो यो ठेला गाडीमा बसेर बिचरा दुई परिवार छ, हुन्का दुई बच्चा छ, एक परिवार छ, एउटा आमा छ, सबैलाई पाँचजनाले पाल्ने नै उहाँ नै हो, हात खुट्टा नभएदेखि नभएको मान्छेले त्यस्तो अपाङ्गले पालिरहेको छ भने भित्रदेखि म आत्मादेखि भन्छु उहाँ जस्तो मान्छे अहिले पालेको छ भने हात खुट्टा मान्छेले पनि हात खुट्टा भएको मान्छेले पनि यस्तो चाहिँ गरेको छैन। उहाँले उहाँलाई ल्याएर कताबाट तपाईँहरू फेला पाएर यो के अरे यस्तो राज यस्तो दिनुभयो र उहाँ मायाले दिनुभयो, म त फेरि पनि भन्छु म वाडाबाट यो र के अरे आफ्नो व्यक्तिगतबाट धन्यवाद, मुरी मुरी धन्यवाद तपाईँहरूको टिमहरूलाई। अनि वडा सदस्यज्यू, म तपाईँलाई एउटा आग्रह गर्छु यो क्यामेराको अगाडि नै, हजुर, यो भाइको जुन यो मागेर खाने ठेला भनौँ, हजुर हजुर, यो अलिकति समस्या छ यहाँ भनेर उहाँले अघि अफलाइन पनि होइन क्यामेराको पर्दा पछाडि पनि उहाँले भन्नुभएको थियो, अनि यो समस्या चाहिँ कृपया तपाईँले पढिदिनु होला र केही समस्या भए उहाँको शैक्षिक मलाई यो बाल बालकहरूको त्यसपछि अहिले त भत्ता पाउनु भएछ उहाँले होइन, पहिले त समस्या थियो अरे, त्यस्तो समस्या आएको खण्डमा चाहिँ कृपया तपाईँले त्यतिमा अलिक बढी ध्यान दिनु होला, अपाङ्ग अशक्तहरूलाई चाहिँ म यहाँ आग्रह गर्न चाहे। धन्यवाद। त्यस कुरोमा पनि म अलिकति जानकारी गराउन चाहन्छु तपाईँलाई हजुरलाई, अपाङ्गबाट तपाईँको त्यो टिमले आएर हामीहरूको वार्डमा र को को हात खुट्टा चल्दैन कसको चाहिँ यस्तो के भन्छ यसलाई यो सबैलाई माग गरेर भरेका पनि छन् होइन, ठिक छ, उता आएर हामी पनि घचघच्याउँछौँ के भएर अब यस्तो समस्या छ उसलाई, उहाँलाई त छिटै चाहिएको छ किनभने जीविका पनि चलाउनु छ भन्ने कुरोमा तपाईँले भनेको अनुसारले पैसाको आर्थिक समस्या परे हामी पनि तपाईँलाई 1-2 हजार सकेको हामी पनि गर्न तयार छौँ। हुन्छ, धन्यवाद तपाईँलाई पनि र म पनि अब यसमा चाहिँ अलिकति ध्यान दिन्छु किन भनेदेखि भने अब यो तपाईँलाई आएर यो जानकारी गरेर के किन धेरै कुराहरू याद हुँदैन, तपाईँहरूको धेरै काम हामीहरूको पनि हुन्छ र तपाईँहरूले जानकारी गरेर यो के अरे हामीहरूलाई यो जानकारी गराएकोमा तपाईँहरूलाई धन्यवाद र म पनि अलिकति ध्यान दिन्छु।
घरमा चाहिँ ठुलो भयो।